ल ठिक छ। हिजो हामीले जेनरल स्टडी मात्रै गऱ्यौँ, आज हामीले डिटेलमा गर्नेछौँ। हामीले कहाँसम्म गर्दै थियौँ हिजो भन त? हेलो हेलो, हिजो हामीले कहाँसम्म गर्दै थियौँ भन त? आवाज आएको छैन र मेरो? हेलो हिजो हामीले फ्रकको र टोयटको डिफ्रेन्स बिट्विन गर्दै थियौँ, टाइम सकियो है। आवाज नआएको हो कि के हो भन त? के हो कस्तो? साउन्ड आइरहेछ सर। बोल न त, सानो नआएको भए बोल न, ठिकै हुन्छ कि क्लास स्टार्ट गरिहाल्छु नि मैले, पहिले यति भनिदिनु सकिहाल्छु नि सबैजनाले है। बोल न है, एकैछिन बोल्नुपर्छ ल। ल म्युट गर है, अनि साउन्ड आउँछ त म्युट गर है, म्युट गर। अनि त्यसपछि हामीले अब चाहिएको बेलामा बोल है, मैले भनेको बेलामा बोल, अनि त्यसपछि म्युट गर्दा हुन्छ, केही पनि छैन। ठिक छ, हामीले आज स्टार्ट गरिहाल्छौँ फ्रक र टोयटको डिफ्रेन्स बिट्विन है। मैले हामीले हिजोसम्म गरेका थियौँ, फ्रक भनेको हाम्रो के हुन्छ, डाइयुर्नल हुन्छ है। डाइयुर्नल चाहिँ यो चाहिँ के हुन्छ, नक्सर्नल हुन्छ। कसैलाई डाउट छैन है यो त कसरी भएको भन्ने कुरो? अनि हामीले हिजो के गरेका थियौँ, यसको नाम हो राणा टिग्रिन, टिआई राणा टिग्रिना हो हैन। यता तलपट्टि के दिनुपर्छ हामीले, यो यसरी। सर हजुर के लेख्दै हुनुहुन्छ? लेख्दैछु त म, यहाँ आएको छैन हो? हेरेर छैन त। ओ ठिक छ, भेरी गुड। ल आएको छैन हो, ठिकै छ, त्यसो केही छैन। हो यसरी भन है, नत्र भने फेरि बिचमा गएर भन्नुपर्ने हुन्छ, हिजोको जस्तै हुन्छ है। भेरी गुड। अहिले आएछ, लेखिरहेको छु मैले। भेरी गुड। ल आयो सर। आएको भयो। ल ल ल ओके। ल ठिक छ, यसको नाम त्यही भएर भनेर हिँड्छ मैले, यसको नाम के हो भन त भन्दाखेरि केही देखेर हिँड्छ। बोल्न पर्छ है बाबुहरू, यसरी बोल्नुपर्छ, त्यसपछि मैले गर्छु है। ल ठिक छ, यसको नाम फ्रग हो, यसको नाम टोड हो। हामीले यसम्म डिस्कसन गरेको थियौँ हिजोमा है। यतापट्टि चाहिँ फ्रग लेखिदिउँ, डिफ्रेन्स बिट्विनमा चाहिँ यतापट्टि टोडको सोधिरह हुन्छ है। यो सिलेबसमा पनि छ 11 को 12 को, र यो यहाँनिर सिलेबसमा छ, र इम्पोर्टेन्ट क्वेसनहरू यहाँबाट आइरहेको हुन्छ धेरै जस्तो। 6-7 डिफ्रेन्सहरू हामीले एटेन्डन्स जानुपर्छ है। हामीले हिजोसम्म गरेको थियौँ, दे आर, नोट बनाऊ ल, दे आर डाइयुर्नल हुन्छन्। यतापट्टि हाम्रो के थियो, अहिले त आएको छ मजाले हैन, दे आर मोस्टली, आउँदैछ। भेरी गुड, नक्सर्नल। डायगोनल भनेको चाहिँ दे आर एक्टिभ इन डे टाइम, नक्सर्नल भनेको दे आर एक्टिभ मोस्टली इन नाइट टाइम हुन्छ है। डल अथवा नाइट टाइम, लाइट नभएको टाइममा भएको, त्यसलाई चाहिँ हामीले के भनेको चाहिँ नक्सर्नल भन्छ है। र हामीले हिजो गरेका थियौँ, यसको साइन्टिफिक नेम भनेको चाहिँ जुलोजिकल नेम पनि हो, राणा टिग्रिना।
किनभने हामीले पढ्न जाने स्पेसिस टिग्रिना हो हैन। राणाको त धेरै स्पेसिस हुन्छ है। राणा भनेको एउटा फ्रगको स्पेसिस हो, सरी जेनस हो, र स्पेसिस भनेको चाहिँ टिग्रिना चाहिँ एउटा स्पेसिस हो, हाम्रो स्पेसिस हो। तर यो टिग्रिना बाहेक अरू धेरै हाम्रो स्पेसिसहरू हुन्छन्। हामीले पढ्नुपर्ने सिलेबसमा चाहिँ राणा टिग्रिना हो है। फ्रग भनेर जेनरल फ्रग भन्छौँ र यो एकदम मोस्टली कमनली फाउन्ड पनि हो। र यतापट्टिको चाहिँ हाम्रो बियुएफओ बुफो एसपिपी स्पेसिस भनेर लेख्ने है, किनभने हामीले स्पेसिस चाहिँदैन। त्यतिसम्म हामीले पढेको थियौँ। र हाम्रो चाहिँ थर्डमा के पढेको थियौँ अरे, स्किनको बारेमा गरेको थियौँ है। स्किनको सम्म दे हेभ स्मुथ एन्ड स्लिपरी स्किन है। ल यतापट्टि हेर त 1 2 3 मा चाहिँ दे हेभ कस्तो हुन्छ भन त, स्मुथ हुन्छ भने यहाँनिर ड्राई हुन्छ, ड्राई एन्ड वाटी। मैले यहाँसम्म डिस्क्राइब गरेको छु किन ड्राई भनेको किन वाटी भनेको भनेर है। यहाँसम्म कसैलाई कन्फ्युजन छैन। र ठिक छ, क्वेसन नम्बर पोइन्ट नम्बर 14 मा हेरौँ। मेनली हाम्रो डिफ्रेन्स बिट्विन के हो अब हामीले पढ्नुपर्छ। हामीले यो जस्ट भनेको मात्र थियो। अब हामीले टक्क मैले चाहिँ भनिदिएको थिएँ अस्ति, जेनरल माथि हेर्दाखेरि के डिफ्रेन्स देखिन्छ हामीले हेर्दाखेरि यति देखियो। र अब अर्को चाहिँ हेर्दाखेरि हामीले के देखिन्छ, माउथमा हेर, यसको माउथ हेर र हाम्रो चाहिँ यसको माउथ हेर। टोडको माउथ र फ्रगको माउथमा धेरै फरक हुन्छ है। हामीले चिन्न सकिन्छ कि एक्सटर्नली डाइमर्फिजम भन्छ नि, बाहिरबाट हेर्दाखेरि ट्याक्कै देखिने कि चिनिने। सेक्सुअल डाइमर्फिजम भनेको चाहिँ बाहिरबाट हेर्दाखेरि मेल र फिमेल छुट्टिन्छ भने सेक्सुअल डाइमर्फिजम भन्ने है। र बाहिरबाट हेर्दाखेरि कुनै पनि कुरा छुट्टिन्छ भने त्यसलाई डाइमर्फिजम भन्ने हो है। यो त्यही फेरि आएको ल ठिक छ। अनि यतापट्टि हाम्रो टोड र फ्रगमा पनि यसको हाम्रो यत्तिकै हेर्दाखेरि डाइमर्फिजम छ कि हाम्रो यसको माउथ र यसको माउथ फरक हुन्छ। हाम्रो फ्रगको माउथ चाहिँ ट्रायङ्गुलर हुन्छ, तर टोडको माउथ चाहिँ हैन, टोड अथवा बुफो भन्छ त्यसलाई चाहिँ, त्यसको माउथ चाहिँ हाम्रो सेमी सर्कुलर हुन्छ, ट्रायङ्गुलर माउथ हुन्छ फ्रगको चाहिँ। हेर त यहाँनिर अलि नदेखिए पनि यस्तो छ, यहाँनिर यस्तो छ है। कलर देखेको छैन, म कलर गर्छु है। ल ठिक छ, कलर फेर्न मिलेन। हेर यो यस्तो भयो, अनि यहाँनिर हेर त यस्तो ट्रायङ्गुलर टाइपको छ यो है। र फ्रगको हेर त यस्तो तरिकाले हेर, यहाँनिर मोरलेस के छ त, यो सेमी सर्कुलर छ कि। एउटा चाहिँ ट्रायङ्गुलर छ, यसरी ट्रायङ्गुलर हुन्छ हाम्रो के भन त, फ्रगको ट्रायङ्गुलर हुन्छ। तर टोडको के हुन्छ भन त, यतापट्टि चाहिँ हाम्रो सेमी सर्कुलर हुन्छ माउथ चाहिँ। माउथ के हुन्छ, सेमी सर्कुलर हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट डिफ्रेन्स है, यो हामीले हेर्दाखेरि थाहा पाउने हो। मेन डिफ्रेन्स चाहिँ यही हो, हाम्रो यो ड्राई एन्ड वाटी हुन्छ यतापट्टि स्मुथ एन्ड हाम्रो स्लिपरी हुन्छ स्किन। तर हाम्रो माउथबाट पनि डिस्टिङली चिन्न सकिन्छ यसलाई चाहिँ। त्यही भएर यहाँ लेख्देऊ फ्रगमा चाहिँ दे हेभ, लेख्देऊ दे हेभ ट्रायङ्गुलर। बुझेको छैन भने भनिहाल है, म फेरि रिपिट गरिदिन्छु। ट्रायङ्गुलर माउथ, माउथको डिफ्रेन्स पनि एकदम इम्पोर्टेन्ट छ है, प्रोमिनेन्ट भएर लेख्दिया हो। अरू चाहिँ धेरै माइनर डिफ्रेन्सहरू नलेख्दा पनि हुन्छ। यतापट्टि लेखेर त दे हेभ सेमी सर्कुलर माउथ, सेमी सर्कुलर माउथ हुन्छ। ओके, लेख्यौ माथिपट्टिको सबैजना लेख्यौ? यस सर। ल ठिक छ। अनि अर्को भनेको चाहिँ अब फेरि माउथकै लेखिदिउँ, माउथकै लेखिदिउँ। हाम्रो के हुन्छ भन त ल, फ्रगमा कसले भन्न सक्छ मलाई, फ्रगमा टिथ हुन्छ कि हुँदैन भन त ल। फ्रगमा टिथहरू हुन्छन् कि हुँदैनन्? हुन्छन् भने कहाँ हुन्छन्, लोअर जममा कि अप्पर जममा भन त मलाई ल। कसले अलिकति ज्ञान अप्पर दिन्छ? जमा मात्र हुन्छन् सर, लोअर जमा हुँदैन। हो, भेरी गुड। कसले भन्यो, कसले भनेको यो? हेलो, बोल न भाइ, बोल, कसले भनेको? किन डराएको? आफू कन्फिडेन्टली भन्ने हो कि आफूलाई लागेको कुराहरू। मिस्टेक त भइहाल्छ नि, क्लासमा छौँ होइन, त्यही मिस्टेकलाई सुधार्न पो आएको त। तिमीले अहिले भन्यौ भने तिम्रो मिस्टेक त सल्भ भइहाल्छ, अनि तिमीले फेरि बिर्सिँदैनौ नि त। किन डराउनु पर्यो, डराउनु पर्ने केही पनि छैन नि। तिमीले भनेको मिलेको छ है भाइ, जसले भने पनि। ल ठिक छ, अप्पर जमा टिथ हुँदैन, सरी अप्पर जमा टिथ हुन्छ र लोअर जमा टिथ हुँदैन है फ्रगमा चाहिँ। इन केस अफ फ्रग लेखा त यहाँनिर अप्पर ज लेखा त यहाँनिर ज भनेको केही पनि होइन है। अहिले म जको बारेमा फेरि मोर्फोलोजीमा आउँछु, यो डिफ्रेन्सहरू आएपछि है। हाम्रो मोर्फोलोजी भइन्छ र डाइजेस्टिभ सिस्टम, त्यसपछि सिस्टम स्टार्ट हुन्छ है हाम्रो फ्रगको चाहिँ। ओके, र अप्पर जमा हेर बाबुहरू, अप्पर ज हेज ओन्ली टिथ, ओन्ली टिथ होइन। लोअर ज, लोअर ज, लोअर ज आई भएछ फेरि किन ल, किन मेटिन्छ फेरि अहिले ल है। लोअर ज ल्याक टिथ है, ल्याक्स टिथ
एट अल भनेको मतलब चाहिँ लोअर जमा कुनै पनि टिथ हुँदैन, अप्पर जमा मात्रै टिथ हुन्छ। जुन टिथ हुन्छ सबै अप्पर जमा मात्र हुन्छ, लोअर जमा प्रेजेन्ट हुँदैन भनेको है। तर हाम्रो यो केसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा छ, यसमा चाहिँ टिथ नै एब्सेन्ट हुन्छ है। भनेको मतलब चाहिँ हाम्रो टोडमा चाहिँ सब अल टुगेदर, टोडमा चाहिँ इन केस अफ टोडमा किन लेखेन अहिले, टोडमा चाहिँ लेख त इन केस अफ टोड टिथ हैन अल टुगेदर एब्सेन्ट, अल टुगेदर एब्सेन्ट हुन्छ है। किनभने यसमा कुनै पनि टिथ प्रेजेन्ट हुँदैन। हाम्रो चाहिँ यसमा के हुन्छ, कुनै पनि टिथ नै हुँदैन के, टिथ नै सबै कुरो एब्सेन्ट हुन्छ यसमा चाहिँ। फ्रगमा मात्र टिथ हुने हो, हाम्रो के हुन्छ त टोडमा टिथ नै हुँदैन। मेजर डिफरेन्स हो यो पनि, किनभने हामीले मोर्फोलोजिकल्ली हामीले डिफरेन्स गर्न सकिने कि हामीले छुटाउन सकिने के यो दुईटालाई चाहिँ। र मैले माथिको मेट दिएँ ल, लेख्यौ तिमीहरूले। एउटा इम्पोर्टेन्ट कुरा यो पनि भयो, मैले यतापट्टि राइट ह्यान्ड साइडमा चाहिँ टोडको लेखेको छु र तलपट्टि चाहिँ हाम्रो के लेखेको छु त, यता हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ फ्रगको डिफरेन्स लेखेको छु है, करस्पोन्डिङ। यो दुईटा पढेको छु। अनि त्यसपछि अब 2-3 डिफरेन्स लेखेपछि हामीले पाइन्छ है। प्रोमिनेन्ट मेजर डिफरेन्सहरू लेख्ने हो, सबै त्यसमै चाहिँ गर्नु पर्दैन। कति त भयो 6, क्लासमा 6 लेखा। एउटा इम्पोर्टेन्ट कुरा भनेको अस्मोस्टेर्नम हुन्छ। यो के हुन्छ म भनिदिन्छु, त्यसै म भन्दिनँ है। त्यो अस्मोस्टेर्नम यहाँ लेखा है, एउटा चाहिँ अस्मोस्टेर्नम लेखा त। अस्मोस्टेर्नम यसमा प्रेजेन्ट हुन्छ बाबुहरू, प्रेजेन्ट। यतापट्टि चाहिँ हाम्रो अस्मोस्टेर्नम, अस्मोस्टेर्नम स्टेर्नम एब्सेन्ट हुन्छ अल टुगेदर। यो के हो त, सबै बुकमा दिएको हुन्छ, तर स्टुडेन्टले घोक्न बाहेक अरू कुनै उपाय हुन्न। तर बुझ्न पनि कोसिस गरौँ है। अस्मोस्टेर्नम भनेको के हो, स्टेर्नम भनेको चाहिँ हाम्रो चेस्टको बोन है। चेस्टको बोनलाई हामीले के भनिन्छ, स्टेर्नम भनिन्छ है। भनेको मतलब हेर रिप्स, यतापट्टि रिप्स हुन्छ होइन, यतापट्टि रिप्स हुन्छ। यो सबै कहाँ हुन्छन् त यसरी, स्टेर्नममा के भएको हुन्छन् भन त, जोडिएका हुन्छन्। हो यो स्टेर्नमको एउटा सिम्पल पार्ट हो होइन, माथिपट्टिको एन्टेर के हो, यो स्टेर्नमको के हो त एन्टेरियर पार्ट हो बाबुहरू ल। एन्टेरियरको एउटा स्टेर्नम एउटा यस्तो पार्ट हुन्छ, बल्बस पार्ट हुन्छ, यसको नाम हुन्छ, यसको हाम्रो यसको स्केलेटन पढ्नु पर्दैन है। फ्रगको स्केलेटन कुनै पनि हालतमा पढ्नै पर्दैन, जुन बुकमा दिएको छ त्यसलाई स्किप गरेर अगाडि बढ, किन हाम्रो सिलेबसमा सधैँ छैन। मैले भनिदिएको छु यो पढाउनै पर्दैन है। त्यही पनि मैले चाहिँ यो अस्मोस्टेर्नम भन्ने टर्म आएको कारणले म बुझ्न खोजिरहेको छु है। र माथिपट्टिको चाहिँ हुन्छ इपिस्टेर्नम भन्ने बोनको नाम हो यो सबै। हेर त के भइरहेछ नि, इपी स्टेर्नम है, स्टेर्नम स्टेर्नम हुन्छ। हे भगवान किन काम गरेन, चार्जमा त हालेको त के भयो, स्टेर यान इपी स्टेर्नम भन्ने माथिपट्टिको पार्ट हुन्छ हाम्रो स्टेर्नम भयो है। र यसको माथिपट्टिको पार्ट भनेको इपी स्टेर्नम है, भ्यागुतम प्रेजेन्ट हुन्छ, फ्रगमा प्रेजेन्ट हुन्छ। र इपी स्टेर्नम त तलपट्टिको नेक जस्तो रिजन देखेको छ हो, यसको नाम हुन्छ अस्मोस्टेर्नम। यसको नाम हो अस्मोस्टेर्नम, स्टेर्नम हो। भनेको मतलब चाहिँ भ्यागुताको हाम्रो यो के हो, स्टेर्नम हो। स्टेर्नमको माथि लेखा है, यो सानो बनाऊ चित्र है। र माथिपट्टि के हुन्छ, इपी स्टेर्नम भन्ने पार्ट हुन्छ। र यो दुईटामा जोड्ने अथवा यो सानो नेकेड पार्ट नेक रिजनलाई चाहिँ हामीले के भनिन्छ, अस्मोस्टेर्नम भनिन्छ। यो कहाँ प्रेजेन्ट हुन्छ त, क्यारेक्टरिस्टिक फिचर अफ फ्रग मात्र है। हाम्रो के भन्छ, टोडमा प्रेजेन्ट हुँदैन। यो चाहिँ एउटा यो कुरा बुझ्यो, यस्तै भयो। यो अस्मोस्टेर्नम भनेको बोन हो एउटा है, बोन नै हो। बोनको एउटा सिलिन्डर पार्टलाई चाहिँ हामीले अस्मोस्टेर्नम भनियो। द्याट इज ओन्ली प्रेजेन्ट इन फ्रगमा, सरी फ्रग भन्न, फ्रग नै हो, टोड भन्न मिल्दैन है, टोडमा एब्सेन्ट हुन्छ। एउटा मेजर डिफरेन्स हो हाम्रो चाहिँ। र अर्को पनि हुन्छ, बिआइआईमा लेख त पोइजन ग्ल्यान्डको बारेमा। पोइजन होइन, पोइजन ग्ल्यान्ड अल टुगेदर एब्सेन्ट अर प्रेजेन्ट इन लेखा है। अर प्रेजेन्ट इन फ्यु स्पेसिस है। नबुझेको छ भने भन है, किनभने तिमीहरूले बुझ्न जरुरी छ। सबै तिमीहरूले के हुन्छ, बुझ्न एकदमै जरुरी छ के। सबै कुराहरू बुकमा हुन्छन्, सब जुन बुकमा भने पनि भेट्छौ तिमीहरूले, तर यसको चाहिँ बुझ्न जरुरी छ कि तिमीहरूले। आज क्लासमा चाहिँ बुझ्ने हामीले यति नै हो के, जुन पढेको छ त्यति मात्र बुझ्ने हो, किनभने हामीसँग त एकदम टाइम छ, दिन अफ टाइम छ। त्यही भएर चाहिँ स्लो भयो फास्ट भयो केही दिमागमा नराखिकन जुन पढाएको छ एकदम दिमागमा क्याप्चर गरिहाल है, एकदम फाइदा हुन्छ। पछि तिमीलाई रिभिजन गर्न पनि सजिलो हुन्छ, नोट बनाइहाल र दिमागमा राख्ने कोसिस गर। एकदम
क्लास ओरिएन्टेड भएर बस है क्लासमा चाहिँ ल है मैले के भने रे पोइजन ग्ल्यान्डहरु अल टुगेदर एब्सेन्ट हुन्छन् कि भने कुनै कुनै स्पेसिसमा प्रेजेन्ट हुन्छन् सो त्यही भएर फ्रगहरु त्यस्तो पोइजनस हुँदैन के हाम्रो गाउँ घरहरुतिर हैन घरभित्र पनि पस्छ कहिलेका फ्रगहरु चाहिँ बुझ्यौ हो त्यही भएर चाहिँ हामीले यो फ्रगहरु त्यति के हुन्छ भने त अल टुगेदर एब्सेन्ट हुन्छ पोइजन ग्ल्यान्ड चाहिँ पोइजन ग्ल्यान्ड नभएको कारणले गर्दा यिनीहरु पोइजनस हुँदैनन् एक्सेप्ट फ्यु स्पेसिस त्यो स्पेसिस जानु पर्दैन त्यही भएर चाहिँ अल टुगेदर एब्सेन्ट पनि भन्न सकियो के भने चाहिँ कहिलेकाहीँ कुनै कुनै स्पेसिसमा चाहिँ पोइजन ग्ल्यान्ड रिलेटिभली एमाउन्ट है सानो डेभलप भएको हुन्छ के पोइजनहरु प्रेजेन्ट भएको हुन सक्छ त्यो चाहिँ हाम्रो एक्सेप्सन भयो नत्र भने चाहिँ यसमा अल टुगेदर के हुन्छ भने त एब्सेन्ट हुन्छ पोइजन ग्ल्यान्ड तर यसमा चाहिँ भन्न त एक्सक्लुसिभली प्रेजेन्ट लेख्दियौ यहाँनिर पोइजन ग्ल्यान्ड एक्सक्लुसिभली प्रेजेन्ट हुन्छ है प्रेजेन्ट हुन्छ हो अब यो पोइजन ग्ल्यान्ड जानेपछि अर्को पोइन्ट लेख्नै पर्दैन यहाँनिर प्यारोटिड ग्ल्यान्ड है प्यारोटिड ग्ल्यान्ड भनेको हुन्छ प्यारोटिड ग्ल्यान्ड भनेको कस्तो त प्यारोटिड ग्ल्यान्ड भनेको चाहिँ मोडिफाइड सैलिटरी ग्ल्यान्ड हो है मोडिफाइड के हो त यहाँ लेखा त प्यारोटिड ग्ल्यान्ड भनेको चाहिँ मोडिफाइड सैलिटरी ग्ल्यान्ड हो है सैलिटरी ग्ल्यान्ड हुन्छ हाम्रो मोडिफिकेसन धेरै हुन्छ है सेबासियस ग्ल्यान्डको मोडिफिकेसन हुन्छ सैलिटरी ग्ल्यान्डको हुन्छ धेरैको हुन्छ म्युट गर त ल ठीक छ है म्युट गर ल अननेसेसरी साउन्ड आउँछ अनि क्लास डिस्टर्ब हुन्छ है ल ठीक छ मैले के भने त प्यारोटिड ग्ल्यान्ड भनेको चाहिँ मोडिफिकेसन अफ द सैलिटरी ग्ल्यान्ड हो सो त्यही भएर यो प्यारोटिड ग्ल्यान्ड भनेको चाहिँ एउटा के हो भने चाहिँ एउटा हाम्रो सैलिटरी ग्ल्यान्डको मोडिफिकेसन हो र यो प्यारोटिड ग्ल्यान्डहरु चाहिँ सैलिटरी ग्ल्यान्ड जस्तो नभइकन चाहिँ हामी मोडिफाइड भएर चाहिँ पोइजन ग्ल्यान्ड के बुझ्यौ पोइजन ग्ल्यान्डको रूपमा काम गरेको हुन्छ यसमा चाहिँ है ध्यान दिएर सुन मैले के भने फेरि रिपिट गर्छु प्यारोटिड ग्ल्यान्ड भनेको चाहिँ मोडिफिकेसन अफ सैलिटरी ग्ल्यान्ड हो र यिनीहरु चाहिँ के हुन्छन् त मोडिफिकेसन हुने बित्तिकै चाहिँ पोइजन ग्ल्यान्ड डेभलप हुन्छन् यहाँ लेख्देऊ डेभलप्स इन्टु अथवा मोडिफाइड इन्टु पोइजन ग्ल्यान्ड है पोइजन ग्ल्यान्ड अब यो कसरी सम्झिने भने त्यही हो प्यारोटिड ग्ल्यान्ड भनेको चाहिँ पोइजन ग्ल्यान्डको मोडिफिकेसन पनि हो सैलिटरी ग्ल्यान्डको मोडिफिकेसन भयो र यो चाहिँ पोइजन स्टोर गर्ने भएको कारणले गर्दा पोइजन ग्ल्यान्ड पनि भएको हो र यो कहाँ प्रेजेन्ट हुन्छ त स्नेकमा प्रेजेन्ट हुन्छ अनि हाम्रो टोडमा प्रेजेन्ट हुन्छ फ्रगमा चाहिँ अल टुगेदर एब्सेन्ट अथवा कुनै कुनै स्पेसिसमा प्रेजेन्ट हुन्छ है नोट बनाऊ भयो अनि यसमै लेख्दै ल हेर त्यहाँ प्यारोटिड ग्ल्यान्ड लेखेको यहाँ प्यारोटिड ग्ल्यान्ड एब्सेन्ट हुन्छ यसमा चाहिँ हो यसरी चाहिँ रिलेटिभली पढ्नु पर्यो है किन पोइजन ग्ल्यान्ड नै एब्सेन्ट हुन्छ भने चाहिँ प्यारोटिड ग्ल्यान्ड चाहिँ आउने कुरो भएन है अनि यतापट्टि चाहिँ हाम्रो यसमै लेख्देऊ त प्यारोटिड ग्ल्यान्ड के हुने भयो त प्रेजेन्ट हुने भयो है प्यारोटिड ग्ल्यान्डहरु के हुने भयो त प्रेजेन्ट हुने भयो यति कुरा चाहिँ हाम्रो के भयो त एकदमै मेजर डिफरेन्स अनि एउटा लास्ट डिफरेन्स लेखा त कतिमा भयो 8 नम्बरमा ल काट्देऊ ओबी के भयो फेरि कहाँ फेरि स्टार्ट गर्नुपर्ने हो ल यसमा लेख्छु त यहाँ लास्ट डिफरेन्स एउटा लेखा भोकल स्याग भन्ने हुन्छ है भोकल स्याग प्रेजेन्ट इन मेल फ्रग हुन्छ अब मैले फ्रग मात्र भन्दिनँ है किनभने डिस्टिङली मेल फ्रग भन्नुपर्ने हुन्छ फिमेल फ्रगमा एक्सक्लुसिभली नै यो प्रेजेन्ट एब्सेन्ट हुन्छ है एकदम एब्सेन्ट हुने भएको कारणले गर्दा हामीले के भन्नुपर्छ त मेल फ्रग मात्र भन्नुपर्छ यो एकदम नोटेड डाउन गर अनि यतापट्टि चाहिँ हाम्रो भोकल स्याग के हुन्छन् त भोकल स्याग एब्सेन्ट हुन्छन् ल मेजर डिफरेन्स यति नै हो यहाँबाट तिमीहरूले चाहिँ नबुझेको कुरा छ भने केही क्वेसन एरेन्ज गर्न सक्छौ नत्र भने चाहिँ कुरा यति नै है यति नै डिफरेन्स हो यहाँभन्दा बढी डिफरेन्स छैन माइनर डिफरेन्सहरु अरु चाहिदैन है भोकल स्याग के हुन्छ त टोडको लार्भा हजुर के भन्यो लार्भा चाहिँ टोडको लार्भा हुन्छ हजुर टोडको लार्भा हुन्छ भाइ हुन्छ किन नहुने दुईटैको लार्भा हुन्छ किनभने एम्फिबियनको लार्भा हुन्छ है दुईटैको लार्भा हुन्छ किन इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ यिनीहरुको चाहिँ इन्डाइरेक्ट के हुन्छ डेभलपमेन्ट हुन्छ टोडको लार्भालाई चाहिँ के हुन्छ सर टोड नै उ नै भन्छ के भन्यो टोडको लार्भालाई नि ट्याडपोल नै भन्छ टोडको लार्भालाई चाहिँ ट्याडपोल अब यस्तो हो भाइ फ्रगको लार्भालाई भन्ने हो ट्याडपोल चाहिँ है ट्याडपोल भनेको चाहिँ एक्सक्लुसिभली फर ट्याडपोल फर के भनिन्छ भने त फ्रगको लार्भालाई भन्ने हो अब हाम्रो टोड पढ्नु पर्दैन टोडको लार्भालाई चाहिँ लार्भा अफ टोड नै भन्छ हैन तर स्पेशल नाम छैन होला सायद आई डोन्ट थिंक सो
यदि छ भने चाहिँ हामीले पढ्नु पर्दैन है। सो त्यही भएर चाहिँ हामीले ट्याडपोल भनेको चाहिँ फ्रककोला भन्ने, नत्र टोडकोला भन्न मिल्दैन है। यो फ्रककोला मात्र भन्नुपर्छ, नत्र भने लार्वा स्टेज नै भन्छ कि तिनीहरूको चाहिँ, किनभने इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ। र अनि टोडको चाहिँ हामीले पढ्न नि पर्छ नपढ्ने होइन, यसको बारेमा चाहिँ हामीले बिएससीमा पढ्नुपर्छ कि पछि गएर। अनि टोडको बारेमा लाइफ साइकल पढ्ने बेलामा चाहिँ हामीले के पढ्नुपर्छ भने लार्वा नै भन्नुपर्छ, लार्वा अफ टोड नै भन्नुपर्ने हुन्छ है। अथवा ट्याडपोल भन्दा पनि केही फरक पर्दैन, तर मिसकन्सेप्सन के होइन, दुईतिर चाहिँ फरक नपरोस्, के अरे हाम्रो के हुन्छ भने त गल्ती नभओस् होइन, अन्डरस्ट्यान्डिङमा मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर चाहिँ लार्वा अफ टोड भन्न चाहिँ अलिकति बेस्ट हुन्छ है ट्याडपोल भन्दा चाहिँ। बुझ्यौ? भेरी गुड। ल हामीले यो भ्यायो भने अब मोर्फोलोजीतिर जाऊँ। मोर्फोलोजी केही पनि छैन, त्यही अस्ति भनेको कुरा हो, लेख्न मात्र बाँकी हो क्या। ल मेजर डिफ्रेन्स यति नै हो, केही डिफ्रेन्स बुझेको छैन भने फेरि सोध ल। अब हामीले यो स्टार्ट गरिहाल्छौँ फ्रक मोर्फोलोजीबाट है। फ्रक मोर्फोलोजी के हो त? मोर्फोलोजी भनेको चाहिँ बाहिरबाट देख्ने कुरा के छन् त्यसलाई हामीले के भनिन्छ? मोर्फोलोजी भनिन्छ है। बुझ्यौ? मोर्फोलोजी भनिन्छ। ल ठिक छ, मोर्फोलोजीबाट स्टार्ट गर्नुभन्दा अगाडि हामीले स्टार्ट गरौँ एउटा यसको सुरुबाटै ह्याबिट एन्ड ह्याबिट्याट। प्लस टूको जस्तै पढाउनु भयो सरले त नभन है, किनभने जान्नुपर्छ कि सिम्पल कुरा सोधिदिन्छ त्यही कुरा, अनि यो कुरा कभर भएन भने सरले त पढाउनु भएन जस्तो हुन्छ। बुकमा सबै कुरा हुन्छ, त्यही भएर मैले जस्ट रिकल चाहिँ गराइदिनुपर्छ है। ठिक छ, ह्याबिट एन्ड ह्याबिट्याट। दादा हजुर, त्यो छ नि फ्रगमा चाहिँ टङ एट्याच हुन्छ होइन माउथसँग, अनि टोडको चाहिँ के हुन्छ? ओ भेरी गुड। यो मेजर डिफ्रेन्स त पर्थेन, त्यही पनि मैले भनिदिनु पर्ने हो। ल ठिक छ, भेरी गुड रिमाइन्ड गरेकोमा। हेर है, यतापट्टि फ्रग लेखेको थिएँ मैले अघि है, यतापट्टि के लेखेको थिएँ? टोड लेखेको थिएँ। हाम्रो टङको केसमा के हुन्छ भने चाहिँ हाम्रो टङ भनेको चाहिँ फ्रगमा चाहिँ बाइफिट टङ हुन्छ, BIFID बाइफिट टङ हुन्छ। द्याट मिन्स यसको चाहिँ होइन हाम्रो यतापट्टि के एन्टेरियरली चाहिँ एट्याच हुन्छ, पोस्टेरियरली फ्री हुन्छ के भनेको मतलब यो बुझाइन्छ है। मैले यो मोर्फोलोजीमा डिटेलमा भन्ने थिएँ, त्यही पनि भनिदिन्छु यहाँनिर। बाइफिट टङ भनेको यस्तो यस्तो के दुईटा लो भएको अथवा दुईटामा टर्मिनेटर भएकोलाई चाहिँ हामीले बाइफिट भनिन्छ। के भएको त? बाइ भनेको दुईटा, याफिडी बिट भनेको टर्मिनल के, एउटा टर्मिनल दुईटा टर्मिनल, दुईटा ब्रान्चमा चाहिँ डिभाइड भएको छ भने टिङलाई त्यस्तो टाइपको टिथ होइन, टङलाई हामीले के भनिन्छ त? बाइफिट टङ भनिन्छ। द्याट इज प्रेजेन्ट इन फ्रग। अनि यो चाहिँ के हुन्छ भने एन्टेरियरली के, जस्तो हाम्रो यो ज यसरी बनाउनु पर्छ, यसरी यस्तो ज हुँदैन, यो मैले टिथ भने के अरे हाम्रो टङ बनाएँ, यस्तो ड हुन्छ है, यस्तो ज हुन्छ फ्रगको, यतिको बुझ। अनि यो हाम्रो के हो? एन्टेरियर पार्ट हो। अनि यतापट्टिको के हो त? यो नोच हो, गरेको क्या जले, यो यहाँ टिथहरू हुन्छन्, तल टिथ हुँदैन है। अनि यतापट्टि चाहिँ हाम्रो टङ के हुन्छ? यतापट्टि एट्याच हुन्छ र यतापट्टि बाइफिट टङ हुन्छ। यसरी चाहिँ पोस्टेरियरली फ्री हुन्छ र एन्टेरियरली एट्याच हुन्छ, बाइफिट टङ भन्छ यसलाई चाहिँ। बुझ्यौ? तर इन केस अफ टोडमा चाहिँ त्यस्तो बाइफर्केसन हुँदैन। भनेको मतलब चाहिँ यिनीहरूको चाहिँ टङ चाहिँ इन्टायर भन्ने टर्म लाग्छ के होइन। अब यो इन्टायर भनेर बुझेन भने चाहिँ नट बाइफिट भनिदियो क्या, नट बाइफिट, BIFID। अब इन्टायर भनेको चाहिँ स्मुथ नै भनेको, टङ भनेको हाम्रो जस्तो टिङ हुन्छ नि, यस्तो यस्तो प्रकारको टङ हुन्छ नि, यसको पनि यस्तै प्रकारको टङ हुन्छ भन्नु खोजेको है। बुझ्यौ? बुझ्यो दाइ। ओके, भेरी गुड। क्वेसन एराइज गऱ्यो भने कस्तो मजा आउँछ है, तिमीले पनि बुझ्छौ, मैले पनि भनिदिन्छु, छुटेको कुरा पनि हुनसक्छ है। ल ठिक छ, यस्तो हुन्छ। यो टङको बारेमा चाहिँ मैले अलिक भन्नेवाला नि थिएँ, तर चाहिँ जान्नु चाहिँ पर्छ है, किनभने हाम्रो बाइफिट टङ चाहिँ फ्रगमा हुन्छ, टोडमा चाहिँ हाम्रो बाइफर्केसन त्यस्तो कुनै पनि हुँदैन, टङ चाहिँ सिङ्गल टङ नै हुन्छ है। ठिक छ। ह्याबिट एन्ड ह्याबिटेटमा हेर है, ह्याबिट एन्ड ह्याबिटेट भनेको चाहिँ के हुन्छ? ह्याबिट भनेको चाहिँ कस्तो हो? ह्याबिट भनेको चाहिँ यो भनेको चाहिँ ह्याबिट एन्ड ह्याबिटेट भनेको चाहिँ, ह्याबिट भनेको कस्तो हो ह्याबिट त्यसको है, र ह्याबिटेट कहाँ बस्छ भन्ने कुरो हो। ह्याबिट भनेको चाहिँ हामीले कस्तो यसको बानी बेहोरा के, बानी बेहोरा कस्तो हुन्छ त्यो, अथवा यसको बडीको स्ट्रक्चर, बडीको प्रोसेसहरू, यसले सो गर्ने डिफ्रेन्सेस अरू अर्गानिजम भन्दा कस्तो छ त्यसलाई भन्छ ह्याबिट। बुझ्नु जरुरी छ कि ह्याबिटेट भनेको चाहिँ वासस्थान के, यो कहाँ बस्छ। ह्याबिट एन्ड ह्याबिटेटमा चाहिँ ह्याबिटमा पढ्नुपर्छ इट इज, लेख्देऊ, इट इज कोल्ड ब्लडेड एनिमल। एम्फिबियाहरू के हुन्छन् त? कोल्ड ब्लडेड एनिमल हुन्छन् है। ध्यान दिएर सुन, पाइसेस, एम्फिबिया, रेप्टाइल्स कोल्ड ब्लडेड एनिमल हो। बर्ड्स र म्यामल के हो त? वार्म ब्लडेड एनिमल हो। यति कुरा बुझ है। अहिले यहाँ टर्म हुन्छ, त्यो टर्म पनि म भनिदिन्छु, मलाई कन्फ्युजन धेरै हुन्छ कि। इट इज कोल्ड ब्लडेड एनिमल, द्याट इज लेखा त, त्यसलाई हामीले के भनिन्छ त? पोइकिलोथर्मिक भनिन्छ है। पोइकिलोथर्मिक एनिमल हुन्छ। अहिले पनि भन्न सकिन्छ एक्जोथर्मिक, धेरै टर्म्स है। मैले यसको निमोनिक्स पनि भनिदिन्छु तिमीहरूलाई, सजिलो हुन्छ। सरी के भयो? पोइकिलोथर्मिक्स, एक्जोथर्मिक भनिन्छ है। र यसकै रिलेटेडमा चाहिँ अर्को भनिदिउँ त, वार्म ब्लडेड एनिमल। यो चाहिँ होइन है, फेरि
यो हाम्रो न्युमोनिक्स भन्नाले चाहिँ मैले भनिदिएको है के हुन्छ भने त वार्म ब्लडेड एनिमल हुन्छन् अर्का तिनीहरूलाई के भनिन्छ त होमियोथर्मिक भनिन्छ है होमियोथर्मिक भनिन्छ र हामीले त्यसलाई के भनिन्छ एक्टोथर्मिक एक्टोथर्मिक भनिन्छ के भनिन्छ कोल्ड ब्लडेड एनिमल भनिन्छ एउटा नाम अर्को भनेको पोइकिलोथर्मिक अर्को भनेको एक्जोथर्मिक भनिन्छ बुझ्यौ ल्याएर अब सम्झिने तरिका भनेको चाहिँ @ माथिको सम्झिने तरिका तलको त्यसै आइहाल्छ है मैले यो एडभान्समा पनि भनिदिरहेको छु तिमीहरूले के हुन्छ भने कहिलेकाहीँ चाहिँ व्हिच अफ द फलोइङ इज एक्जोथर्मिक एनिमल व्हिच अफ द फलोइङ इज पोइकिलोथर्मिक एनिमल व्हिच अफ द फलोइङ इज कोल्ड ब्लडेड एनिमल भनेर सोधिरहेको हुन्छ @ सम्झ्यौ POI पोइ के को हैन कता गयो पोइ के को हैन CO को EXX भनेर सम्झिने पोइ को X भनेर सम्झिने बुझ्यौ बुझिनौ भने फेरि सोध है पोइ पोइ भनेको के हो लोग्ने हैन कोबाट के हो को भनेको को नेपालीमा लेखौँ यसलाई नि को X भनेको X गर्लफ्रेन्ड अथवा कोही भन्न खोजे होला नि X त्यसको एक्स फ्रेन्ड भने होला हैन हो त्यही भएर चाहिँ POI पोइबाट चाहिँ पोइकिलोथर्मिक CO कोबाट चाहिँ कोल्ड ब्लडेड EXX बाट चाहिँ एक्जोथर्मिक यसरी बुझ्ने है पोइको X भनेर सम्झिने आज दिमागमा राख्नु पोइको X के को X पोइको X भन्ने है हो त्यही भएर चाहिँ यसको निमोनिक्स भनेको चाहिँ यही नै हो एउटा इम्पोर्टेन्ट निमोनिक्स थियो यो सम्झ्नु है यो सम्झिनु पर्छ नोट बनाइराखेको छ सबैजनाले हेलो यस सर ल भेरी गुड नोट बनाऊ ल नोट बनाएर पढ्नुपर्छ ल ह्याबिटमा यति नै हो अरू कुरा त त्यति केही पनि छैन खासै र ह्याबिटेट पढ्नुपर्छ एउटा ह्याबिटेट लेख ह्याबिटेटमा चाहिँ यो कहाँ पर्छ यो बस्छ भने चाहिँ इट अलवेज रिमेन्स अथवा लिभ्स भनौँ है लिभ्स नियर नै हो यो नियर वाटर अर इन वाटर यो एमपिबी नो एमपिबीले के चाहिन्छ त पानी चाहिन्छ है अनि के हुन्छ भने चाहिँ यसको रिजन पनि छ यो रिजन जान्न जरुरी छ है अब क्वेशन पनि रिलेटेड क्वेशन पनि भनिदिन्छु लिभ्स नियर द वाटर किन बस्नु पर्यो त्यसलाई वाटरमा त्यो पनि जरुरी छ एकदम किन चाहिँ हाम्रो बस्छ भने यो बस्छ किनभने इट इज बिकज भनेर लेख्दै यहाँ मैले इट इज बिकज दे हैव larval stage which require water for development किनभने लार्भल स्टेज जहाँ हुन्छ त्यो भनेको पानी चाहिन्छ फ्रकको लार्भा पानी बिना बाँच्न सक्दैन सो त्यही भएर चाहिँ यसको रिप्रोडक्सन अथवा फर्टिलाइजेसन पछि हुने जुन लार्भल स्टेज स्टार्टपोल छ त्यो पानीमा हुने भएको कारणले एउटा यो रिजन भयो र अर्को भनेको चाहिँ दे हैव नबुझेको छैन भन है बाबुहरू नत्र पनि के क्लास स्पिकिङ हुँदैन है तिमीले सोध्दैनौ भने चाहिँ मैले सब डिटेलमा भनिदिन्छु तिमीले कति लिन सक्छौ र तिमीले कति सोच्छौ कति इन्टरेक्टिभ हुन्छौ द्याट म्याटर्स है एभ्रिथिङ क्लासमा जो टेन्टेटिभली चाहिँ एक्टिभ हुन्छ उसले नै परफर्म वेल गर्ने एक्जाम है यति कुरा याद राख हिजोको टेस्टमा चाहिँ एकजनाको 48 आएको छ भाइको भेरी गुड भाइको नाम बिर्सेँ मैले तर 40+ ल्याउनेको धेरै छ र अरू राम्रै गरेछ ओभरअल फर्स्ट टेस्ट हो हाम्रो फर्स्ट टेस्टमा चाहिँ राम्रै गरेको आई एम ह्याप्पी है त्यतिको ल्याउनु भनेको राम्रै हो पढाएको केही पनि छैन तर तिमीहरूले राम्रै ल्याएको छ स्कोर चाहिँ है अब लेखा त मैले के लेख्न लाग्थेँ दे हैव लेखा त यहाँनिर डिफ्रेन्ट मोड अफ रेस्पिरेसन भन्दा पनि भयो अथवा दे हैव स्पेशली क्युटेनियस रेस्पिरेसन सो दे निड बुझेको छ कि छैन मैले भनिरहेको छु है नबुझ्ने त कुरै छैन मैले भनिरहेको छु कुनै पनि कुराहरु नभनिकन बोलेको छैन एकदम ध्यान दिएर बुक खोलेर अगाडि बढेर पढ्ने कुनै पनि बुकको कुराहरु टर्म बुझिएन भने मलाई सोधिहाल्ने है कुनै पनि कुरा छुटेको छ भने सर यो भनेको के हो भन्दिनु नभन्नु पर्यो है सोध्नु पर्यो है म भनिदिन्छु अनि दे निड रेस्पिरेसन भनेको चाहिँ स्किनबाट हो दादा भेरी गुड स्किनबाट है स्किनबाट क्युटेनियस भनेको चाहिँ स्किनबाट हुन्छ है क्युटेनियस भनेको चाहिँ स्किनबाट अथवा स्किन मात्र भनेर पनि हुँदैन मोइस्ट स्किन भएर हुँदैन स्किन मात्र भएर हुँदैन मोइस्ट स्किन चाहिन्छ भनेको मतलब चाहिँ पानी भएको के त्यहाँ म्युकस भएको हुनुपर्छ जस्तो तिम्रो ओठ फुट्छ नि समरमा कहिले काहीँ है कस्तो हाउहरूले गर्दा ओठ फुट्छ तर हाम्रो विन्टरतिर अनि तिमीले त्यो भ्याजलिन लगाउँछौ नि के लगाउँछौ नि यहाँ लिपमा लगाउँछ लिप गार्डहरू लगाउँछौ नि त्यो किन लगाएको भने हामीले मोइस्ट गराउनलाई के त्यो चिल्लो बनाउनलाई
फुट्छ। ओ ड्राई नहोस् है, त्यही भएर चाहिँ स्किन त स्किनै हो, ड्राई स्किनले गर्दैन है, मोइस्ट स्किनले एक्सक्लुसिभली मोइस्ट स्किनले गर्ने हो, द्याट इज कल्ड क्युटानियस रेस्पिरेसन भनिन्छ है। अनि हेर त दे निड वाटर, कन्टिन्युस वाटर टु मोइस्चन, MOISTEN मोइस्चन दियर स्किन। एउटै त्यही भएर चाहिँ हामी यहाँ बस्छ। र अर्को किन बस्छ त, अर्को पनि छ रिजन। अर्को भनेको चाहिँ टु स्केप द प्रे। जस्तो ल्यान्ड एनिमल भनेको के हो, यसको एकदम प्रे भनेको कुन हो भन त मलाई? फ्रग हो। दुश्मन कुन हो मलाई भन त ल? फ्रग जुनबाट डराउँछ, इन्टरेक्टिभ बनाउ। स्नेक। भेरी गुड, राजेश भाइले भनेको छ स्नेक। भेरी गुड भाइ। स्नेक त पानीमा बस्दैन हो, त्यही भएर स्नेकबाट बस्नलाई यदि स्नेकहरू थाहा पायो भने अनि यो के गर्छ, डाइरेक्टली जम्प गरिदिन्छ। जस्तो यहाँ रिभर्स वाटर भयो, यो रिभर भयो है, बल्ल आउँदैछ है। आज मैले एडमिट गरिदिएको छु, यिनीहरूले थाहा पनि छैन रुल। मैले 1 हप्तासम्म 10 दिनसम्म चाहिँ मैले तिमीहरूलाई गरिदिरहेको हुन्छु एडमिट, तर अर्को दिनबाट म गर्नेवाला छैन है। अनि अहिले मैले सोधेको पनि छैन हिजो के पढ्यो भनेर, किन तिम्रो नयाँ छौ, +2 भए पनि केही पनि थाहा छैन, इन्टर्नसिप इन्भाइरोमेन्ट भनेर सोधेको छैन, नोट पनि चेक गरेको छैन। आई विल चेक एभ्रिथिङ है। सबै मैले इन्टरेक्टिभ क्लास बनाउनुपर्छ, किनभने मैले गएको वर्ष जसरी पढाएको छु अहिले पनि त्यसरी पढाउनुपर्छ, नत्र रिजल्ट राम्रो आउनेवाला छैन। तिमीहरू पढ्नु नपढ्नु केही पनि छैन कि उपलब्धि। इन्स्टिच्युट जन गरेर केही पनि हुँदैन बाबुहरू, अनलेस एन्ड अन्टिल तिमीले चाहिँ इन्टरेक्टिभ भएर तिमीले बुझ्दैनौ, क्वेसन एराइज गर्दैनौ, पढ्दैनौ भने है यसको इट्स अफ नो सिग्निफिकेन्स है, सिग्निफिकेन्स कुनै पनि हुँदैन। त्यही भएर तिमीले सोध्नु पर्यो र तिम्रो इन्टरेक्टिभ कतिको हुनु पर्यो क्लासमा, द्याट डिटर्माइन एभ्रिथिङ के, त्यसले मात्रै डिटर्माइन गर्ने है। यहाँ वाटर सप्रेसन हुन्छ र यतापट्टि ल्यान्ड हुन्छ, यसरी बुझ, यसरी ल्यान्ड छ ल। यहाँनिर के बस्यो, ल्यान्ड कस्तो बनाउनु भएको भन्नु होला ल। ठिक छ, के छैन, यो ल्यान्ड हो बुझ। यतापट्टि वाटर छ, स्विमिङ पुल भयो। अनि यहाँनिर के बस्छ हाम्रो माझी फ्रग बस्नुहुन्छ यसरी। कस्तो बनाएको त फरक मैले है ल, बुझ है, फ्रग नै हो यो। अनि के हुन्छ भने स्नेक आइदियो भने अब के गर्नु त, यता गयो भने त खाइदिइहाल्छ जसरी पनि, हिँड्न पनि सक्दैन, फास्ट हिँड्न सक्दैन, स्नेकले त क्याप्चर गरेर यसले गर्छ यताबाट डाइभ हानिदिन्छ, अब स्नेक त जान सक्दैन। त्यही भएर चाहिँ एउटा मेन कारण भनेको चाहिँ पानीमा बस्नुको कारण चाहिँ लार्भल स्टेज हुन्छ, वाटर टु मोइस्चन देयर स्किन फर क्युटानियस रेस्पिरेसन and to escape from the enemy, that is snake. Yes, snake हुन्छ। एउटा एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यो भन्न सक्छ है। यहाँभन्दा बढी कुरा जान्नु पर्दैन, केही कुरा बुझेन भने फेरि सोध ल, म फेरि अगाडि बढेँ है ल। ठिक छ। अनि अर्को भनेको चाहिँ अर्को अब हेर त, यो रेस्टिङ पोजिसनमा कसरी बस्छ त है। इट एजिम्स लेख त, इडिम्स होइन, एजिम्स हुँदा नि डाइरेक्ट लेख्दैौ न, इन रेस्टिङ पोजिसन। रेस्टिङ भनेको चाहिँ के हो भने मोसनमा नभएको पोजिसन, यत्तिकै बसेको पोजिसन। रेस्टिङ पोजिसनमा कसरी बस्छ भने त्यही अघि मैले चित्र देखाएको थिएँ, त्यही नै हो कि, त्यसले भन्न खोजेको मात्रै हो। ल्याङ्ग्वेज लेखेर केही पनि हुँदैन, तिमीले बुझ्नुपर्छ है। इट अलवेज लेख त रिमेन्स विथ हिज भन्दा पनि विथ इट्स हुन्छ है, विथ इट्स। फेरि केटाहरूलाई चाहिँ हिबाट चाहिँ केटा हो नि त होइन, केटाहरूलाई चाहिँ फेरि भ्याएको त भन्नुपर्छ, अरूले भन्ने होइन है। त्यही भएर लेखा त यहाँनिर इट्स भन्दैछ, कुरा सकिन्छ है। विथ इट्स फोर लिम्ब अनफोल्डेड, फोल्डेड हुन्छ भने चाहिँ हाम्रो ह्यान्ड लिम्ब चाहिँ के हुन्छ भने पछाडिको पोस्टेरियर ह्यान्ड चाहिँ के हुन्छ भने, ह्यान्ड लिम्ब चाहिँ के हुन्छ भने यहाँ डाइरेक्ट लेखिदियो यसलाई, ह्यान्ड लिम्ब के हुन्छ भने चाहिँ फोल्डेड हुन्छ इन, ए भगवान कस्तो चाहिँ के भएको हो यो भनेको, त्यसै के हुन्छ यार, चार्ज नभएर जस्तो लाग्यो। फोल्डेड इन जेड सेप। यो के म बुझाइदिन्छु एकैचोटि चाहिँ, हामी यहाँ जाउँ त, हो यहाँ जाउँ ल्याएर। यो रेस्टिङ पोजिसनमा हेर, यो चित्र हेर देखिरहेको छ है, यो चित्रमा हेर, फोर लिम्ब चाहिँ हाम्रो हेर त अनफोल्डेड यसरी मात्र बसेको हुन्छ, अगाडि नै चाहिँ अनफोल्डेड यसरी अगाडि दुईटा चाहिँ टक्क बसेको हुन्छ, कुकुर जसरी बस्छ कि यो। अब अनि हाम्रो के हुन्छ, ह्यान्ड लिम्ब चाहिँ पछाडि गएर त जेड स्किम हुन्छ, यो ह्यान्ड लिम्ब हो नि त, यहाँदेखि यहाँसम्म देखेको छ कि छैन, यो चार्ज नभएर आज के भयो है। हेर त्यहाँनिर हो, यो ह्यान्ड लिम्ब हो, यसरी ह्यान्ड लिम्ब हुन्छ। हेर त जेड सेपमा चाहिँ फोल्डेड भएको छ, माथिपट्टिको थाई हो, तलपट्टिको स्याङ्क हो, यतापट्टि चाहिँ हाम्रो डिजिट हो है। हो त्यही भएर चाहिँ हेर त माथिपट्टि जेड स्किममा, यस्तो तरिकाको जेड स्किममा अथवा उल्टो जे के यस्तोमा चाहिँ हाम्रो बसेको हुन्छ भनेको है। यो बुझ्न मात्रै जरुरी छ, घुक्न केही जरुरी छैन है। यो जेड स्किम भइहाल्यो के अरे। अनि अब हामीले स्टार्ट गर्छौँ लोकोमोसन। डिफ्रेन्ट टाइप अफ लोकोमोसन हुन्छ है। लोकोमोसन भनेको के हो त, मुभमेन्ट हो।
लोकोमोसन भनेको तीनटा टाइपको लोकोमोसन देखाउँछ। एउटा देखाउँछ स्विमिङ ल भन त स्विमिङ कतिखेर देखाउँछ होला, र अर्को देखाउँछ हाम्रो वाकिङ देखाउँछ। भन है भन, सोधेको बेला भन्नुपर्छ ल। लिपिङ। भेरी गुड, लिपिङ हुन्छ। स्विमिङ भनेको चाहिँ कतिखेर देखाउँछ भन त पूजा? स्विमिङ वाटरमा हुँदाखेरि हो, इन वाटरमा देखाउँछ। वाकिङ भनेको चाहिँ इन ग्राउन्ड वाइल क्याचिङ प्रे है। प्रेलाई चाहिँ क्याच गर्ने बेला यसले वाकिङ देखाउँछ। जस्तो कि देखेको छ तिमीहरूले जस्तो टेलिभिजनबाट देखाउँछ नि, फ्रगले चाहिँ कुनै इन्सेक्टलाई खान लाउने बेलामा कस्तो त्यसलाई नै हेरेर है, त्यसलाई नै हेरेर अगाडि बढ्छ नि, कस्तो बिस्तारै बिस्तारै हातलाई दुइटै हाम्रो एन्टेरियर ह्यान्ड द्याट इज के हुन्छ फोर लिम्बलाई, र पोस्टेरियर ह्यान्ड द्याट इज के हुन्छ ह्यान्ड लिम्ब, दुइटै हल्का हल्का सार्छ नि, यसरी सार्छ नि, देखेको छैन हो, त्यसलाई भन्छ वाकिङ है। वाइल्ड क्याचिङ द प्रे, एकदम सोधिरहेको हुन्छ। जे पनि सोध्न सक्छ कि एप्लिकेसन के भन्छ अरे, एप्लिकेसन बेसको टाइपको क्वेसन हुनसक्छ। सो त्यही भएर के हुन्छ भने मैले क्वेसन पनि भनिरहेको छु, ट्याक्कै क्वेसन लेखिहाल्ने है मैले भनेको क्वेसन चाहिँ, किनभने हामीलाई थाहा हुन्छ कि यस्तो टाइपको क्वेसन सरहरूको दिमागमा आउन सक्छ है। यस्तो टाइपको क्वेसन सोध्यो भने चाहिँ अनि स्टुडेन्ट फस्न सक्छ भनेर है। हो त्यही भएर कहिले काहीँ सोध्न सक्छ। फ्रग एज, लेख त क्वेसन, फ्रग एज डिफ्रेन्ट टाइप अफ लोकोमोसन एमोङ देम while catching a prey, while catching its prey, each performs following types के हो लोकोमोसन। अप्सन ए मा दिन्छ स्विमिङ, अप्सन बी मा दिन्छ वाकिङ, अप्सन सी मा दिन्छ लिपिङ, र अप्सन डी मा दिन्छ अल अफ दिस अबभ। यसमा भन्नुपर्छ तिमीले के भन्नुपर्छ, वाकिङ भन्नुपर्छ है। मैले डिक्सनले भन्दै सकेको छु। हजुर क्वेशन रिपिट गर्दिनु ए ल। फ्रग एज लेखा है, छिटो लेखा। फ्रग एज डिफ्रेन्ट टाइप्स अफ लोकोमोसन, डिफ्रेन्ट भन्दा डिफ्रेन्ट मोड अफ लोकोमोसन भन है, मोड भन्नुपर्छ। फ्रग एज डिफ्रेन्ट मोड अफ लोकोमोसन फुल स्टप, इट पर्फर्म्स लेखा है, इट पर्फर्म्स डट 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 लोकोमोसन वाइल क्याचिङ द प्रे फुल स्टप। अनि अप्सनमा चाहिँ यही लेखा, तीनटा लेखा। अप्सन बीमा चाहिँ नोन लेखा, अल लेखा, एउटै हुन्छ है। त्यही भएर चाहिँ मैले भन वाइल क्याचिङ द प्रेमा चाहिँ वाकिङ टाइप अफ लोकोमोसन पर्फर्म गर्छ। लिपिङ भनेको चाहिँ जम्पिङ हो, यो जम्पिङ हुन्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो एकदम यसलाई फास्ट मोड अफ के भन्नुपर्छ भने हिँड्नु पर्यो कि ग्राउन्डमा चाहिँ। फास्ट मोड चाहिँ जहिले पनि नो डाउट हाम्रो स्विमिङ हुन्छ, तर हाम्रो ग्राउन्ड भन्यो भने चाहिँ फास्ट मोड अफ लोकोमोसन भनेको चाहिँ अलवेज के हुन्छ, लिपिङ हुन्छ। जम्पिङ हो है, जस्तो यहाँ फ्रग यहाँ भयो यसरी, अनि यहाँबाट चाहिँ यहाँसम्म जानु पर्यो, यहाँ जम्प जानु पर्यो भने यसले के गर्छ त, वाकिङ गर्दैन, यसले के गर्छ, जम्पिङ गर्छ। जम्पिङ मोड अफ लोकोमोसन। ल यसमा के हुन्छ भने यहाँबाट यहाँ जाने हो, फरक त अब यहाँबाट यहाँ कति जानु कति टाइम लाग्छ नि। हाम्रो नेपालीमा एउटा उखान छ नि, भ्याएको त जति जहाँ उफ्रिए पनि जहाँको त्यही हो, समथिङ के छ नि, हो त्यस्तै हो। यो उफ्रिनु भनेको लिपिङ हो है। ल ठिक छ, लिप भनेको चाहिँ खास उफ्रिनु हो कि, एउटा इङ्ग्लिस वर्ड हो यो। ल ठिक छ। अनि ल अर्को पोइन्टमा लेख्थ्यौँ, डाइरेक्ट यस्तो स्टिक नगरिकन लेख्नु होला। डाइरेक्ट यसमै यसरी पोइन्ट लेखा, अथवा यस्तो पोइन्ट तिमीलाई लेख्न गाह्रो हुन्छ भने यस्तो पोइन्ट लेखा। अब अर्को यही लेख्थ्यौँ, दे आर कार्निभोरस, दे आर कार्निभोरस, द्याट इज भनेको चाहिँ भन्न खोजेको के हो, यसको एक्सप्लेनेसनलाई चाहिँ द्याट इज भनेको है। द्याट इज दे फिड अन एउटा एकदम इम्पोर्टेन्ट कुरा लेख्न लागेको छ यहाँ, यसरी लेखा, मुभिङ प्रे किन भएको म भन्छु। मुभिङ प्रे, दे फिड अन मुभिङ प्रे, अथवा द्याट इज प्रे भनेको चाहिँ इन्सेक्ट नै हुन्छ, यसको धेरै प्रे भनेको चाहिँ इन्सेक्ट द फ्लाइ हुन्छ। ध्यान दिएर सुन, मैले के भने दे आर कार्निभोरस, एक्सक्लुसिभली के हुन्छ, कार्निभोरस हुन्छन्। अनि दे फिड अन मुभिङ प्रे, रेस्टिङ प्रेमा कहिले पनि यसले चाहिँ के गर्दैन भन त, यसले कहिले पनि के गर्दैन, मुभिङ सरी के भने मैले रेस्टमा बसेको प्रेलाई चाहिँ कहिले पनि खाँदैन, यसले मुभिङ प्रेलाई खाने हो है, मुभिङ प्रेलाई खाने हो। किनभने किन खाएको भने बिकज दे हेभ लेख्छु यहाँनिर है, बिकज दे हेभ मोनोकुलर भिजन। एकदम इम्पोर्टेन्ट छ भाइ, यो सोधिदिन सक्छ। मर्फोलोजीबाट अस्ति पनि क्वेसन आएको हो, केही फ्रग हेज पिन्न नो आई समथिङ त्यस्तै क्वेसन आएको थियो। अहिले यो क्वेसन आइदिन सक्छ, नआउँछ भन्ने छैन। यस्तो हुन्छ क्या भाइ, हाम्रो के हुन्छ भने नि क्वेसनमा सबैजना सुन है, सिस्टम ब्लड भास्कुलर सिस्टम हुन्छ यसको हैन, सर्कुलर सिस्टम त्यही भइहाल्यो, ब्रेन हुन्छ तपाईँको चाहिँ नर्भस सिस्टम हुन्छ, रिप्रोडक्टिभ सिस्टम हुन्छ, एक्सक्रेटरी सिस्टम हुन्छ। सबै कुरा के हुन्छ भने प्लस 2 को भाइ बहिनीले इन्ट्रान्स पढ्ने भाइ बहिनीलाई पानी बनाएको हुन्छ, सबैलाई आउँछ। सरले के सोच्छ थाहा छ, तिनीहरूले सबैले पढेको हुन्छ, तर यिनीहरूले यो मर्फोलोजीहरू अनि यो बेसिक कन्सेप्टहरू कतिको थाहा छ त,
त्यस्तो कुराले सोधियो भने तिमीहरू फस्छौ के। गएको वर्ष यस्तै टाइपको क्वेसन आएको थियो, त्यही भएर चाहिँ स्टुडेन्टको कति नाम निस्केको थिएन के, जाने स्टुडेन्टको पनि। डिफ्रेन्ट इन्स्टिट्युटमा कति राम्रो टप गर्ने होइन, कति राम्रो ऱ्याङ्क ल्याउनेको पनि नामै थिएन के। नामै थिएन भन्दा मेरिटमा है मैले भनेको चाहिँ 230 जनाको अहिले वर्ष पढ्न पर्ने 30 जना 29 जना समथिङ यस्तै थियो, त्यो मध्येमा नाम नपरेको भनेको मैले। किनभने उनीहरूको चाहिँ बेसिक थिएन के, सबै कुरा पढे, इन्स्टिट्युटको बुकहरू एकदम निट आइआइटी जेईको लेभल क्वेसनहरू गरे, तर सिम्पल के जुन पढ्नु पर्ने थियो त्यो पढेन के। द्याट इज भेरी भेरी इन्जस्टिस भयो कि बुकलाई चाहिँ। त्यही भएर सरले यस्तै क्वेसन काट्दिनुहुन्छ है। त्यही भएर बिकज दे हेभ मोनोकुलर भिजन अनि मुभिङ पिरियडलाई चाहिँ टार्गेट गरेको हुन्छ यिनीहरू चाहिँ। यो बुझेको छ भने भन है, फेरि म भन्छु किन इम्पोर्टेन्ट छ है यो पनि एकदम इम्पोर्टेन्ट छ। र अर्को भनेको चाहिँ अनि एउटा हुन्छ अब दे पर्फर्म लेख त एक्जिबिट भनौँ न, एक्जिबिट भन्दा राम्रो होला। यो बुझेको बुझेन भन त, मलाई कस्तो सोध्न मन लागेको छ फेरि। हेलो बुझेको बुझेनौ? तिमीहरूलाई बोल्न पनि यति गाह्रो हुन्छ है। बुझेँ सर, बुझेको सर। ल ठिक छ। दे एक्जिबिट के हुन्छ भन त? दे एक्जिबिट एस्टिभेसन एन्ड हाइबरनेसन भनेको मतलब चाहिँ यसलाई भनिन्छ समर स्लिप हो। सोधिहाल है, यसलाई भनिन्छ विन्टर स्लिप। विन्टर रिजनमा स्लिप उनलाई चाहिँ विन्टर स्लिप भनिन्छ। एस्टिभेसन भनेको चाहिँ समर रिजन भन्दा पनि समर टाइममा के, समरको टाइममा सुत्ने भनेको के भन्ने त हामीले एस्टिभेसन भन्ने कुरो त यति नै हो हाम्रो नर्मल सेन्समा। तर कुरो के हो भने चाहिँ यिनीहरूको चाहिँ हाम्रो प्यासिभिटी देखाउँछ क्या बाबुहरू। एस्टिभेसन र हाइबरनेसन भनेको चाहिँ यसको लाइफको एउटा एकदम नराम्रो पिरियड हो, एकदम डार्क, एकदम भन्दा नि डिफिकल्टी पिरियड भनेको त्यसलाई के भने त प्यासिभिटी देखाउँछ। प्यासिभिटी हुन्छ है डिफिकल्टी पिरियडमा। एउटा हुन्छ एस्टिभेसन, अर्को हुन्छ हाइबरनेसन। किन हुनु पर्यो तिनीहरू, मान्छे किन हुन्न, यो किन हुन्छ? इट इज बिकज अफ पोइकिलोथर्मिक। मैले लेख्दिनँ है, मैले कोल्ड ब्लड लेखिनँ किनभने तिमीहरू त अब एक्सपर्ट भइसक्यो। पोइकिलोथर्मिक भनेको एक्जोथर्मिक भनेको के हो है, हो त्यही भएर चाहिँ पोइकिलोथर्मिक एनिमल है। अब हेर है, माछाले चाहिँ किन हाम्रो प्यासिभिटी देखाएन, यस्तो स्लिपहरू किन देखाएन, तर फ्रगले किन देखाउनु पर्यो होइन? बाइ द वे तिनीहरू दुईटैजना के हो त भन त? हाम्रो के हो भन, दुईटै चाहिँ के हो, कोल्ड ब्लड एनिमल हो अथवा पोइकिलोथर्मिक हो। यसको रिजन हुन्छ माछा कहाँ बस्छ, पानीमा बस्छ। अनि पानीमा के हुन्छ भने मोरल रिस्क त्यसको हाम्रो कन्स्टेन्ट टेम्परेचर मेन्टेन भइरहेको हुन्छ हो। त्यही भएर चाहिँ त्यसलाई सस्टेन गर्ने टेम्परेचर जन्मजात त्यसले आइरहेको हुन्छ, त्यसले जन्मजात नै ल्याइरहेको हुन्छ त्यो क्यापेसिटी सस्टेन गर्ने टेम्परेचर होला। तिमीहरूको 4 होला 5 होला डिग्री सेन्टिग्रेड होला। अनि यसमा हाम्रो तिनीहरूले के गर्छ, खप्न सक्छ कि। अनि यिनीहरूले के गरेर सस्टेन गर्न सक्यो माछामा। त्यही भएर चाहिँ हाम्रो एस्टिभेसन हाइबरनेसन भएन। अब यो हाम्रो एम्फिबियनमा किन हुनु पर्यो, अथवा एक्सक्लुसिभली फ्रग पल्टाएको छ। फ्रगमा किन हुनु पर्यो भने चाहिँ हाम्रो एस्टिभेसन भनेको के हो, समर स्लिप। समरमा के हुन्छ, गर्मी हुन्छ। गर्मी कति हुन्छ, 50 डिग्री सेन्टिग्रेड हुन्छ, 60 डिग्री सेन्टिग्रेड हुन्छ। इन्डियाको कुनै पनि थार डेजर्टतिर इन्डियामा छैन होला, त्यही पनि है, जतासुकै होस्, मैले इक्जाम्पल दिएको है। यत्रो डिग्री सेन्टिग्रेडमा चाहिँ यिनीहरू मर्न थाल्छन् के। यिनीहरूलाई अब यदि एक्सपोज भइदियो भने यिनीहरू सकिए के, किन यिनीहरू चाहिँ पोइकिलोथर्मिक एनिमल भयो। अनि पोइकिलोथर्मिक भनेको चाहिँ कोल्ड ब्लडेड एनिमल भयो। कोल्ड ब्लडेड एनिमल भनेको चाहिँ फेरि चिसो रगत भएको होइन कि। यिनीहरूले भनेको चाहिँ यिनीहरूको टेम्परेचर चाहिँ बडी टेम्परेचर इन्फ्लुएन्सेस अथवा फ्लक्चुएट्स विथ द्याट अफ इन्भाइरोमेन्टमा 50 डिग्री छ भने फ्रगमा पनि 50 नै हुन्छ। इन्भाइरोमेन्टमा 0 हुन्छ भने फ्रगमा पनि 0 नै हुन्छ। ब्लड कोगुलेट भएर फ्रग मर्छ हो। यस्तो भएर चाहिँ हाइबरनेसन भएर त हाइबरनेसनमा 0 डिग्री पनि जान सक्छ, यसमा 50 डिग्री पनि जान सक्छ। अब यस्तो कन्डिसनमा चाहिँ यस्तो ब्लडहरू यति गयो भने उम्लिन्छ यता ब्लड, यता फेरि रगत जम्छ। यस्तो बडा बस्न चाहिँ यिनीहरूले के स्लिप देखाउँछन् त, प्यासिभिटी देखाउँछन् भने एस्टिभेसन र हाइबरनेसन देखाउँछन्। समर टाइममा, यो चाहिँ विन्टर टाइममा देखाउँछन्। आई थिङ्क आइ एम क्लियर विथ दिस है। म यो एकदम क्लियर भएको छु, मैले क्लियरली भनिदिएको छु, ठिक छ। अनि अर्को कुरा भनेको चाहिँ प्यासिभिटी हुन्छ। यसमा के हुन्छ भने चाहिँ अब यो कसरी प्यासिभिटी देखाउनु त हो, यही कुरा भनेको चाहिँ यिनीहरू कहाँ हुन्छन् त, पानीको वरिपरि हुन्छन्। र अनि यिनीहरू समरको बेलामा अथवा विन्टरको बेलामा चाहिँ पानीको वरिपरि भएको मड के, मड भनेको चाहिँ के हो भन त, लेदो। मडलाई नेपालीमा के भन्छ त बुझ है, यामिडियम मडको तलपट्टि गएर चाहिँ, स्यान्ड भन्न मिल्दैन है, मड नै हो, स्यान्डमा जान सक्दैन, मर्छ फेरि। मडको तलपट्टि गएर चाहिँ
डिप डाउन द यो मडको रिजन हो है, यो मड हो भने यस्तो यस्तो मड हुन्छ भने यो फ्रक यहाँ आएर बस्दिन्छ के यसरी। अनि यहाँ चाहिँ टेम्परेचर के हुन्छ भने यसलाई सुटेबल टेम्परेचर हुन्छ यसको बडीको लागि हो। यस्तो प्रकारको प्यासिभिटीले हामीले भनिन्छ एस्टिभेसन एन्ड हाइबरनेसन। एस्टिभेसन चाहिँ समर स्लिप, हाइबरनेसन चाहिँ विन्टर स्लिप। डिफिकल्टी पिरियड प्यासिभिटी हुन्छ, पोइक्लोथर्मिक एनिमल भएको कारणले गर्दा हुन्छ। क्वेसन लेखिहाल एउटा फ्रग स्पेसिस अथवा तिमीहरूको एम्फिबियन एक्जिबिट वेल एस्टिभेसन एन्ड हाइबरनेसन अथवा तिमीहरूको समर स्लिप एन्ड विन्टर स्लिप इट इज बिकज अफ भनेर सोधिन्छ। इट इज बिकज दे आर भनेर सोधिन्छ। अप्सन एमा दिन्छ होमियोथर्मिक, अप्सन बीमा दिन्छ पोइक्लोथर्मिक, अप्सन सीमा दिन्छ एक्जिथर्मिक, अप्सन सीमा दिन्छ बोथ बी एन्ड सी दिन्छ। अप्सन डी इज द राइट आन्सर, बोथ पी एन्ड सी। यसरी सोधिरहन्छ है, मैले भनेको कुरा बुझ्यो भने है। अब यो मैले यहाँ लेखिदिन्छु पोइक्लोथर्मिक एनिमल भएको कारणले गर्दा हुन्छ र मैले भनिहालेँ यिनीहरू डिप डाउन द केमा जान्छन् भन त मडको तलपट्टि जान्छन् र तलपट्टि गइसकेपछि यिनीहरूको चाहिँ मोर अर लेस सेम टेम्परेचर अथवा बडीको लागि सस्टेन गर्ने टेम्परेचर पाउँछन् र यिनीहरू बाँच्छन्। अब त्यहाँ बाँचेपछि त खाना पनि हुँदैन बाबुहरू, रेस्पिरेसन पनि हुँदैन। अब कसरी बाँच्छन् होला भन्ने कुरो जान्नुपर्छ। रेस्पिरेसन हुन्छ है, नहुने होइन, किन हुन्न रेस्पिरेसन? अब यिनीहरूले सबैले सोचिरहेको हुन्छ यसको त लङ्स हुन्छ, लङ्सबाट गर्ने होइन बाबु। अघि भर्खरै मेरो भाइ अथवा को बहिनीले सोधेको थियो, त्यसमा भनेको थियो कि सर क्युटेनियस रेस्पिरेसन भनेको कस्तो? त्यो भनेको मोइस्ट स्किनबाट हुने हो। ड्युरिङ लेखा यहाँनिर ड्युरिङ हाइबरनेसन प्लस हाइबरनेसन एन्ड एस्टिभेसन दे परफर्म लेखा यहाँनिर क्युटा एनइओएस क्यापिटल लेखा है, सजिलो हुन्छ। क्युटेनियस रेस्पिरेसन ओन्ली भनेर लेखेको छ नि। फेरि एकदम इम्पोर्टेन्ट कुरा सोधिरहेको हुन्छ। ड्युरिङ हाइबरनेसन रेस्पिरेसन दे परफर्म भनेर सोधिन्छ। बकोफेरेन्जियल रेस्पिरेसन भन्छ, क्युटेनियस रेस्पिरेसन भन्छ, लङ्स रेस्पिरेसन भन्छ। अप्सन डीमा अल अफ दिस एबभ भन्छ। हामीले के लाउनु पर्छ त? अल अफ दिस एबभमा लायो भने 1 मार्क्स गयो, नाम निस्केन। त्यहाँ हामीले लाउनु पर्छ क्युटेनियस रेस्पिरेसन ओन्ली। यति कुरा याद राख है, सबै बन्द हुन्छ अरू चाहिँ। एन्ड दे डिपेन्ड अन फ्याट बडिज, फ्याट BODIS बडिज फर फुडको लागि चाहिँ। थाहा छ तिमीहरूलाई यो एस्टिभेसन र यति गाह्रो पिरियड हो यो चाहिँ है, यो गाह्रो पिरियड हो। एस्टिभेसन हुन्छ न हाइबरनेसन, यो कुरा होइन एकदम इम्पोर्टेन्ट छ के। यिनीहरूलाई चाहिँ कति वर्षसम्म हुन्छ भने कहिलेकाहीँ चाहिँ होइन यो टेम्परेचरमा डिपेन्ड गर्छ कि विन्टर सिजन कतिसम्म हुन्छ, समर सिजन कतिसम्म हुन्छ, इन्भाइरोमेन्टको टेम्परेचरमा टोटल डिपेन्ड हुन्छ। तर मोरलेस भन्दाखेरि चाहिँ हाम्रो यसको टाइम पिरियड भनेको चाहिँ यसको हुन्छ तिमीहरूको चाहिँ 1 to 2 month। फेरि यस्तो के भयो फेरि यहाँ 1 to 2 month हुन्छ र यसको पनि त्यस्तै अराउन्ड 2 month नै हुन्छ, अराउन्ड 2 month नै हुन्छ। तर यो टाइम त जान्नु पर्दैन मोरलेस। यो अब कुनै पनि फिक्स छैन है, एउटा बुकमा चाहिँ अब 3 महिना दिन्छ, कुनैमा 2 हप्ता देला, त्योमा डिपेन्ड नगरेर यो के हुन्छ भने एस्टिभेसन र यो हाम्रो हाइबरनेसन चाहिँ टोटल्ली डिपेन्ड अन इन्भाइरोमेन्टको टेम्परेचर। इन्भाइरोमेन्ट टेम्परेचर 6 महिनासम्म चाहिँ हाम्रो के भयो त 50 को 50 रह्यो भने 6 महिनासम्म यसले एस्टिभेसन गर्यो। कन्फ्युजन नरहोस् है, मैले सबै कुरा समेट्न खोजिरहेको छु। हाइबरनेसनमा चाहिँ यदि इन्भाइरोमेन्टको टेम्परेचर 6 महिनासम्म चाहिँ 0 डिग्री भइदियो भने यो 6 महिनासम्म हुन्छ। यति कुरा याद राख। अनि 6 महिनासम्म चाहिँ फ्याट बडिज खाना रूपमा पुग्दैन त्यसलाई, अनि क्युटेनियस रेस्पिरेसनमा बाधा भयो भने चाहिँ त्यो मर्न थाल्छ। यो कुरा चाहिँ हाम्रो सिम्पल कुरा थियो है। मर्फोलोजीमा अर्को थियो हेर है, हाम्रो के भयो त यो मैले भने हाइबरनेसन र एस्टिभेसन भनिदिए मजाले चाहिँ र एस्टिभेसन भइदियो। अब यो ब्रिडिङ चाहिँ कसरी गर्छ? यिनीहरूको ब्रिडिङ हुन्छ, लेख्दियो ब्रिडिङ हुन्छ। दे परफर्म है ब्रिडिङ, द्याट इज मेटिङ भनिन्छ। मेटिङ इन रेनी सिजन, रेनीमै गर्छ कि यिनीहरूले, रेनी सिजन फेब्रुअरी सिजन हो नि त यिनीहरूले, ब्रिडिङ सिजन नि भन्छ यिनीहरूको चाहिँ। यति कुरा याद राख। फेरि ऱ्याबिटको के हुन्छ ब्रिडिङ सिजन त पढ्न पर्दैन, ऱ्याबिट छोडिदेऊ है, ऱ्याबिट छोडिदेऊ, टाउको दुखाउने हुँदैन, मेन कुरा पढ्ने हो ल। ठिक छ, रेनी सिजन एन्ड ड्युरिङ, रेनी सिजन ड्युरिङ नभनौँ न, इन नाइट होला होइन, इन नाइट। ल हामीले ब्रिडिङसम्म गऱ्यौँ है, यसलाई चाहिँ ब्रिडिङसम्म गऱ्यौँ। अब यो प्रोसेस के हुन्छ यो मैले भनिदिन्छु। यसमा के हुन्छ भने चाहिँ ड्युरिङ ब्रिडिङ सिजन बर्खा लागेको बेलामा चाहिँ मेल फ्रग कर कराउँछ नि तिमीहरूको, बर्खा लागेको बेलामा घर वरिपरि, त्यति बेला चाहिँ मेल फ्रगले चाहिँ भोकल साइडबाट कराउँछ। र अनि त्यसपछि चाहिँ हाम्रो फिमेल फ्रग चाहिँ आएर अनि मजाले के हुन्छ त साइमल्टेनियस डिस्चार्ज अफ ग्यामेट भएर चाहिँ एक्सटर्नल फर्टिलाइजेसन भएर चाहिँ हाम्रो के बनाउँछ लार्भा बनाउँछ। यसको बारेमा लार्भाहरू बन्छन् के बन्छन् त्यो कुरा हामीले भोलिको क्लासमा गर्नेछौँ। र भोलिको क्लासबाट हामीले डाइजेस्टिभ सिस्टम स्टार्ट गर्नेछौँ, र अलिकति चाहिँ मोर्फोलोजीको पार्ट के छ भने यही छ हाम्रो हेड रिजन कस्ता हुन्छन्, टङ कस्ता हुन्छन्, टिथ कस्ता हुन्छन्,
र अनि हाइन्ड लेभल फोर त्यति पढिसकेपछि हामीले डाइजेस्टिभ सिस्टम गर्छौँ। कुनै पनि बाधा नहुनुकोले आज गरेको क्वेसनहरू सबैको राम्रोसँग पढ्नु र नोटहरू बनाउनु र त्यसपछि रेकर्डेड भिडियो भन्दा नि के हुन्छ तिमीहरूको चाहिँ नोट बनाएर चाहिँ अहिले राम्रोसँग पढ्नु पर्यो है। जति पढाए पनि हामीले हुन्छ 10 दिन लगेर पनि फ्रग पढ्नु पर्यो र फ्रग पढिसकेपछि चाहिँ हाम्रो कुनै पनि डाउट रहनु भएन के। फ्रग भनेको चाहिँ कति हुन्छ 10 दिन तिमीले राम्रोसँग पढ्यो भने रिभिजन गर्न 1 विक लाग्यो तिमीहरूलाई अनि राम्रो कन्सेप्ट बस्यो भने तिमीहरूको अनि कति लाग्छ भन त अझै छ नि त 8-9 महिना छ। यति बेरसम्म तिमीहरूले 10 दिन पढेर चाहिँ भइदियो भने कति फाइदा हुन्छ भन त। तिम्रो त सेक्युर भयो त यसबाट 100% नो डाउट 3 नम्बर आउँछ सीमा चाहिँ। त्यही भएर चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो पढाइमा र अनि के अरे पढाएको कुरालाई चाहिँ अलिकति मेजर ध्यान दिनु पर्यो। बुकहरू पढ्नु पर्यो। नजाने क्वेसन भोलिको क्लासमा सोध्नु पर्यो। थ्याङ्क यू अल। आजको लागि चाहिँ आज हामीले स्टार्ट गर्छौँ। हजुर तपाईले यो फ्रगको चाहिँ मोनोक्युलर भिजन भन्छ थियो नि हजुर त्यो भन्ने चाहिँ के हो? ए मैले भने होला मैले भन्नु है। मोनोकुलर भिजन भनेको चाहिँ हो यो सोध्नुपर्छ है। मोनो है मोनो सियुएल मोनोकुलर भिजन दुईटा टाइपको भिजन हुन्छ। एउटा हुन्छ बिनोकुलर भिजन हुन्छ कस्तो र अर्को भनेको चाहिँ मोनोकुलर भिजन हुन्छ है। ए बुझ है। अनि बिनोकुलर भिजन भनेको चाहिँ प्रेजेन्ट इन कार्निभोरस एनिमल इन्क्लुडिङ लेखा मेरो भगवान किन चार्ज भएन आजसम्म इन्क्लुडिङ ह्युमन भनेको मतलब के हो भने हाम्रो हेर न ह्युमनमा कस्तो हुन्छ राम्रो चित्र बनाइदियो बुझाइयो अनि हाम्रो आँखा कस्तो हुन्छ भन त दुईटै अगाडि हुन्छ यसरी। तर फ्रगको केसमा के हुन्छ भने यही चित्र आएछ। फ्रगको केसमा चाहिँ हाम्रो साइडमा हुन्छ आँखा। यस्तोलाई हामीले के भने मोनोकुलर भिजन भन्ने। यस्तो साइडमा भएको आँखा अथवा तिमीहरूको चाहिँ मोनोकुलर भिजन भएकोमा चाहिँ हाम्रो के हुन्छ भने मुभिङ प्रेलाई मात्रै एट्याक गर्न सक्छ। यसले चाहिँ स्टिल अथवा तिम्रो रेस्टमा भएको प्रेलाई चाहिँ यसले चाहिँ सेन्स गर्न सक्दैन है। त्यही भएर चाहिँ हाम्रो मोनोकुलर भिजन भएको स्पेसिस अथवा तिमीहरूको कुनै पनि अर्गानिजमले चाहिँ मुभिङ प्रेलाई मात्रै यसले थाहा पाउँछ। भनेको मतलब चाहिँ यो फ्रग यहाँनिर भयो यहाँ हेर अनि यतापट्टि कुनै एउटा चाहिँ इन्सेक्ट बस्यो र इन्सेक्ट बस्यो भने यसले देख्दैन कि यो इन्सेक्ट चाहिँ हल्लिनुपर्छ कुनै न कुनै रूपमा हल्लिनै पर्छ नत्र भने यसले देख्दैन एट्याक गर्न सक्दैन कि खान सक्दैन। यस्तो प्रकारको आँखा भएको कारणले गर्दा मोनोकुलर भिजन भनेको चाहिँ यसको आँखा साइडमा मोर्फोलोजीमा भनिदिन्थ्यो केही पनि छैन। मोर्फोलोजी आँखामा हेडमा पढ्न पर्छ यो। अनि यो साइडमा भएको कारणले गर्दा हामीले के भएको भने मुभिङ प्रेलाई एट्याक गर्न सकेको सरी के अरे स्टिल प्रे अथवा रेस्टिङमा भएको प्रेलाई चाहिँ रेस्टमा भएको प्रेलाई चाहिँ एट्याक गर्न सकेको बुझ्यो होला है। यो मोनोकुलर भिजन र बाइनोकुलर भिजनको अझै डिटेलमा छ। यो कुराहरू आज मैले क्लासमा भन्न सकिनँ किन टाइम भएन। म भोलि भनिदिउँला है केही छैन। ल थ्याङ्क यू अल। आजको लागि यति गरौँ है। थ्याङ्क यू सर वेलकम। ल ठिक छ डिस्कस गरौँ है। ठिक छ तिमीहरूले अब के भन्छ कुन क्लास त्यो जोइन गर एकैछिनमा रोक अनि एकैछिन त्यसरी जोइन गर्दा हुन्छ है। सेभ कता फेरि के भयो सेभ नै गरिदेऊ।